नमस्कार नानी बाबु, म गोविन्द प्रसाद ढङ्गाल, नानी बाबुहरूको म्याथ टिचर। सदा चाहिँ लाइट इन्टरनेसनल एकाडेमीले चाहिँ नानी बाबुहरूलाई चाहिँ केही न केही नयाँ कुरा सिकौँ र यो विषम परिस्थितिमा शिक्षाबाट दूर नराखौँ भन्ने उद्देश्यले नानी बाबुहरूलाई हामीले युट्युबका भिडियोहरू लगायत लाइभबाट पनि केही नयाँ नलेज दिने प्लानिङ गरिरहेका छौँ। आज चाहिँ मैले नानी बाबुहरूलाई चाहिँ हामीले एसएई क्वेसन नम्बर 5, क्वेसन नम्बर 13 र क्वेसन नम्बर 1B मा पनि आउँछ यसको क्वेसनहरू चाहिँ। सो यी क्वेसनहरूमा आउने टपिकको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। सो यो टपिक कुन हो त भन्दाखेरि मेन्सुरेसन टपिक अन्तर्गत हामीले एरिया अफ ट्रायंगल भनेर पढ्नुपर्ने हुन्छ। सो एरिया अफ ट्रायंगल पढ्नुभन्दा अगाडि हामीलाई टाइप्स अफ ट्रायंगल थाहा हुनु पर्यो, अनि त्यसको फर्मुलाहरू के कस्तो छ त्यो एरिया हुनु पर्यो। टाइप्स अफ ट्रायंगल फर्मुला एरिया गरौँ र त्यसलाई कसरी युज गर्ने त भन्ने कुराहरूपट्टि हामी गयौँ भनेदेखि चाहिँ पक्कै पनि हामीले यो 1 मार्क्स 2 मार्क्स र 4 मार्क्स गरेर चाहिँ अल टुगेदर 7 मार्क्स यसबाट चाहिँ ल्याउन हुनेछौँ भन्ने आशा मलाई लागेको छ। र यदि केही कन्फ्युजन केही कुराहरू नबुझेको केसमा नानी बाबुले पक्कै पनि हामीलाई भिडियोमा कमेन्ट गर्नुहुनेछ अथवा चाहिँ हामीलाई क्वेसन गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। नानी बाबुहरू, अब म आजको टपिक अन्तर्गत गएँ। आजको टपिकमा जाँदाखेरि पहिले मैले अहिले भनिसकेँ नानी बाबुहरूलाई चाहिँ टाइप्स अफ ट्रायंगलको बारेमा हामीले याद गर्नु पर्यो। सो टाइप्स अफ ट्रायंगल हामीले सानै क्लासदेखि पढेको, एक्चुअली मैले सरल लेखिहालेँ है त, तिमीले याद गर। इक्विलेटरल ट्रायंगल, यसलाई नेपालीमा समबाहु भन्छ। समबाहु त्रिभुज। दोस्रो नम्बरमा आइसोसेलेस ट्रायंगल, यसलाई तिम्रो नेपालीमा समद्विबाहु त्रिभुज भन्छ। र तेस्रो हामीसित छ यहाँ स्केलेन ट्रायंगल। स्केलेन ट्रायंगल भनेको विषम बाहु त्रिभुज। नर्मली हामीले यो चाहिँ सानै क्लासदेखि पढ्दै आएको, अझै पनि हामीले थप्छौँ यसमा। अर्को एउटा हामीले चाहिन्छ आइबी राइट एंगल ट्रायंगल। एंगल भनेको समकोणीय त्रिभुज। नर्मली यति कुरा जानिसकेपछि नानी बाबुहरूले मैले छोटकरीमा यो के हो र यसलाई चाहिँ कसरी फर्मुला युज गरिन्छ र यसको फिगर सहित म देखाउन पहिला गइरहेको छु। त्यसपछि हामी फेरि अगाडि यसको युजहरू कसरी गर्ने र कस्तो क्वेसन आउँछ भन्ने कुरा हामी फेरि डिस्कस गरौँ है त। सो फर्स्ट अफ अल इक्विलेटरल ट्रायंगल भनेको के होला त? इक्विलेटरल ट्रायंगल भने हेर त, नेपालीमा समबाहु त्रिभुज भनेको छ। सो इक्विलेटरल ट्रायंगल भन्ने बित्तिकै ह्याभिङ अल साइड इक्वल। ट्रायंगलमा त हामीले तीनवटा साइड हुन्छ। यो तीनवटै साइडहरू एबीसी नै बराबर भएको ट्रायंगललाई चाहिँ हामीले के भन्छ? इक्विलेटरल ट्रायंगल भन्छ, समबाहु त्रिभुज। ठीक छ? सम भनेको बराबर, बाहु भनेको भुजा, भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। र यसको साइडलाई तिमीले केहीलाई जुनसुकै रिलेट गरौ, लेट सपोज इट इज ए, त्यसमा यसको एरिया के भयो त? √3/4 a स्क्वायर भनेको साइडको स्क्वायर। यदि त्यो a को ठाउँमा तिमीलाई b आयो भने √3/4 b स्क्वायर, c आयो भने √3/4 c स्क्वायर, x आयो भने √3/4 x स्क्वायर। अब तिमीलाई 1 मार्क्समा 1 को b मा कस्तो क्वेशन सोध्छ त? हेर त, राइट डाउन द फर्मुला टु क्याल्कुलेट द एरिया अफ इक्विलेटरल ट्रायंगल ह्याभिङ अ साइड YCM भन्यो। साइड के भने तिमीलाई YCM। अब तिमीले कसरी क्याल्कुलेसन गर्ने? √3/4 पहिले यो लेख्ने, त्यसपछि YCM को स्क्वायर। अझै तिमी क्याल्कुलेसन गर्छौ भने √3/4 y स्क्वायर CM स्क्वायर चाहिँ तिम्रो एन्सर हो। यो चाहिँ 1 मार्क्समा क्वेशन सोध्छ। भनेको समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् जहाँ यसको एउटा भुजा YCM छ भनेर नेपालीमा क्वेशन आउँछ।
तपाईहरुले यो याद गर्ने है। यो 1 मार्क्समा चाहिँ तिमीलाई फर्मुला नलेजेबल क्वेशन भन्छ भनेको मतलब साना फर्मुलाहरुलाई चाहिँ कतिको नलेज छ भनेर चाहिँ सोध्न सक्ने क्वेशनहरु चाहिँ 1A मा आयो। दोस्रोमा गए आइसोसेलेस ट्रायंगल। नानी बाबुहरु आइसोसेलेस ट्रायंगल भनेको के हो त भन त? आइसोसेलेस हेर त नेपालीमा के भन्छ त्यसको मिनिङ? समद्विबाहु। हेर त यसले के भन्यो? समद्विबाहु। सम भनेको बराबर, द्वि भनेको दुई, बाहु भनेको भुजा। भनेको दुईवटा भुजाहरू बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। दुईवटा भुजाहरू मात्रै बराबर हैन, तीनवटै भुजा भएको थियो। अब दुईवटा भुजाहरू चाहिँ बराबर भएको। अब यो बराबर भएको भुजालाई चाहिँ हामीले ए मान्छौं, यो ए भयो, बाँकी रहेकोलाई चाहिँ बेस भनिन्छ, बी भयो। ए र बी यसरी नानी बाबुहरुले छुट्याउन सक्नुपर्छ है त। इक्वल साइड ए, रिमेनिङ साइड बी। यसमा पनि 1 मार्क्सको क्वेशन आउन सक्छ। ऐनको आयो भने यो आउन सक्छ। के भन्न आउँछ? राइट डाउन द फर्मुला टु क्याल्कुलेट द एरिया अफ आइसोसेलेस ट्रायंगल ह्याभिङ इक्वल साइड ए, रिमेनिङ साइड बी। भनौं भने यसको एरियाको फर्मुला नानी बाबुले याद गर्नु पर्यो। के होला त? b/4 रुट अन्डर 4a² माइनस b² भनेको इक्वल साइडलाई ए मान्यो, रिमेनिङ साइडलाई बी मानेछ हो। इक्वल साइड ए भएपछि यसको 4a² माइनस b²। यसैमा तिम्रो क्वेशनले चाहिँ फरक तरिकाले सोधिन्छ। जस्तै दिएको समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् जहाँ बराबर भुजा एक्सियम र बाँकी रहेको भुजा वाइसियम छ भनेर पनि आइदिन्छ। यस्तो बेला नानी बाबुले यसलाई रिप्लेस गर्नु पर्यो। b को भ्यालु कति छ? y/4 रुट अन्डर a को भ्यालु कति छ? 4x² माइनस y²। बाहिर यहाँ cm छ भने cm², मिटर छ भने मिटर स्क्वायर, किलोमिटर छ भने किलोमिटर स्क्वायर, युनिट स्क्वायर भनेर लेख्न सक्छौँ। स्क्वायर युनिट लेखे पनि हुन्छ है त। यो समद्विबाहु। अब हामीलाई थर्डमा छ स्केलेन ट्रायंगल। स्केलेन ट्रायंगल भने कस्तो? विषम बाहु त्रिभुज। हेर त विषम बाहु भन्ने बित्तिकै बराबर नभएको, कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई चाहिँ हामीले विषम बाहु त्रिभुज भन्छौँ। हामी यसलाई PQR मानौँ। कुनै पनि हेर त PQ भन्दा ठुलो PR छ, PR भन्दा ठुलो PQ छ, PQ भन्दा ठुलो RQ छ। सो यहाँ कुनै पनि साइडहरु तिम्रो बराबर छैन। यदि यसरी साइडहरु कुनै पनि बराबर भएन भनेदेखि हामीले यसलाई चाहिँ विषम बाहु त्रिभुज आई मिन स्केलेन ट्रायंगल भनिन्छ। यसको पनि फर्मुला छ है त। यसमा चाहिँ हामीले कुनै एउटा नाम मानौँ है। जस्तै यहाँ PQR भएकोले PQR मान्न मिल्छ। मैले तिमीलाई अलिक सजिलो बनाएँ। यसलाई ABC लेखेँ है त। किनभने पहिला फर्मुला हामी ABC बाट जानौँ। ABC। ए को यो भर्टेक्स ए को अपोजिट साइड भनेको यो शीर्षबिन्दु ए को अगाडिकोलाई स्मल ए, बी को अगाडिकोलाई स्मल बी, सी को अगाडिकोलाई स्मल सी भनिन्छ। यो एबीसी छुटिसकेपछि नानी बाबुहरु हाम्रो यसको पहिला सेमी पेरिमिटर एस निकाल्नु छ। a + b + c/2। यसलाई के भन्छ रे? सेमी पेरिमिटर भनेको अर्ध परिमिति, परिमितिको आधा, अर्ध भनेको आधा। अनि यसको एरिया निकाल्ने फर्मुला चाहिँ याद गरौँ त। रुट अन्डर s s - a s - b र s - c। यो s s - a s - b s - c मा s भनेको चाहिँ सेमी पेरिमिटर भयो, a b c भनेको चाहिँ तिम्रो साइडहरु। स्मल क्यापिटल ए को अगाडि भर्टेक्स ए को अगाडिको साइड स्मल ए, भर्टेक्स बी को अगाडिको साइड स्मल बी, भर्टेक्स सी को अगाडिको साइड स्मल सी। यसलाई चाहिँ सही सर्टकटमा के भन्छ भन्दाखेरि राइट डाउन द फर्मुला अथवा चाहिँ राइट डाउन द फर्मुला टु क्याल्कुलेट द एरिया है अफ स्केलेन ट्रायंगल भन्छ। अथवा चाहिँ हिरोन्सको फर्मुला लेख्नुस् पनि भन्छ। यसलाई अर्को सर्टकटमा हिरोन्सको फर्मुला बनाउन तिमीले यो फर्मुला सम्झिने है त। स्केलेन ट्रायंगलको फर्मुला चाहिँ हिरोन्सको फर्मुला भन्छ। अब राइट एंगल ट्रायंगल नानी बाबुहरु, राइट एंगल ट्रायंगल भन्ने बित्तिकै नानी बाबुहरुले पाइथागोरसलाई सम्झिन्छौ कि सम्झिदैनौ? पक्कै पनि सम्झिन्छ। भन्छ राइट एंगल ट्रायंगल तिर लाग्नु है त, जसमा एउटा एंगल चाहिँ 90 डिग्री हुन्छ। यहाँ हामीले PQR मान्यौ हो। सो यो 90 डिग्री को अगाडिकोलाई हाइपोटेनियस, यो परपेंडिकुलर, यो बेस। नानी बाबु राइट एंगल ट्रायंगल को एरिया भन्नुस् त भनेपछि नानी बाबुले के भन्ने गरेछ? एरिया A = 1/2 बेस इन्टु हाइट हैन त। कि b इन्टु h, b इन्टु h हो, तर बेस इन्टु हाइट भन्नुपर्छ। यसलाई हामीले के भन्नुपर्छ? बेस इन्टु हाइट। यो h भनेको र यो h भनेको इक्वल होइन है, यो रङ हो।
यो यस त हाइपोटेनियस इन नेपाली कर्ण हो, यहाँ हाइट भनेको पी हो। सो यसलाई हामीले मैले मोडिफाई गरिसकेँ। के मोडिफाई गरेँ भने यसलाई के लेख्नु पर्छ भनेर मैले नानी बाबुलाई सिकाइसकेको छु भने 1/2 बी इन्टु पी गर्नुपर्छ। ठिक छ, 1/2 बी इन्टु पी गरिसकेपछि चाहिँ हामीले बेस इन्टु हाइट, पी भनेको चाहिँ हाइट हो। नानी बाबुले यसरी फर्मुलालाई चाहिँ याद गर्नु पर्यो है। अब यो फर्मुला जानिसक्यौँ, हामीले ट्रायंगलको टाइप्स जान्यौँ, यसको फर्मुला जानिसक्यौँ। ट्रायंगलको टाइप्स र फर्मुला आइसकेपछि अब फर्मुला चाहिँ तिम्रो 1 को ए मा आउने क्वेसन लगभग हामीले कम्प्लिट गर्यौँ। यस्तै क्वेसन मात्र सोधिदिएको। 5 को ए मा चाहिँ कस्तो खालको क्वेसन आउँछ त भने हामीलाई साइड दिएर एरिया निकाल अथवा चाहिँ पेरिमिटर निकाल, अथवा पेरिमिटर दिएर त्यहाँबाट साइड निकालेर एरिया निकाल, अथवा चाहिँ एरिया दिएर त्यहाँबाट साइड निकालेर पेरिमिटर निकाल भनेको मतलब हामीलाई तीनवटा खालको रिलेसन साइड अथवा पेरिमिटर अथवा एरियासँग रिलेटेड चाहिँ हामीलाई सर्ट क्वेसन आउँछ। सो त्यही क्वेसनहरूलाई चाहिँ जुन अलिक बढी इम्पोर्टेन्ट क्वेसनहरू छ त्यसलाई मैले नानी बाबुहरूको यहाँ देखाउन गइरहेको छु। जस्तै 1 को ए हेर्नुहोस् त, दिएको त्रिभुज एबीसी को क्षेत्रफल कति हुन्छ? व्हाट इज द एरिया अफ गिवन ट्रायंगल एबीसी भनेछ। नानी बाबुहरू मैले त्यसलाई अलिकति ठुलो बनाइदिएँ यहाँ फिगर ए बी सी, जसमा एबी को भ्यालु 5 cm, बीसी को भ्यालु 13 cm, एसी को भ्यालु 12 cm छ भनेदेखि ए को अपोजिटलाई स्मल ए, बी को अपोजिटलाई स्मल बी, सी को अपोजिटलाई स्मल सी। नानी बाबुले जानिसक्यो। अब हामी लेखौँ सोल्युसन। क्वेसन नम्बर 1 भयो। गिवन के छ ल भने त मैले सिधै यसलाई साइड लेखेँ है त। बीसी भनेको ए 13 cm, एबी भनेको सी 5 cm, एसी भनेको बी 12 cm। अनि बाबुहरू अब हामीले के गर्नुपर्छ? नाउ पहिला सेमी पेरिमिटर निकाल्नु पर्यो। के भने चाहिँ सेमी पेरिमिटर भनेको सरले पक्कै पनि सेमी पेरिमिटरलाई यसले जनाउने, जसलाई ए प्लस बी प्लस सी बाई 2 भन्नुभएको छ। सेमी पेरिमिटरलाई नेपालीमा अर्ध परिमिति भनिन्छ है त। यसलाई एस लेखेँ, याद गरौँ। अब ए प्लस बी प्लस सी को भ्यालु 13 प्लस 12 प्लस 5/2 सल्भ गर्नुहोस् त। यो भनेको 30 डिवाइडेड बाई 2 भनेको 15 तपाईको सेमी पेरिमिटरको भ्यालु आयो। हामीलाई चाहिएको त एरिया हो। सो अब हामीले एरिया क्याल्कुलेसन गर्छौँ। एट लास्ट एरियाको फर्मुला सम्झौँ है। यस आयो। अब हामीलाई एरिया चाहियो। एरिया ए इक्वल टु रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी। यसरी सल्भ गर्छौँ। यसको भ्यालु नानी बाबुले सम्झिनुहोस् 15 माइनस 13 15 माइनस 12 15 माइनस 5 यसरी सल्भ गरिन्छ है त। अब याद गर त 15 को भ्यालु 15 नै भयो। 15 माइनस 13 भनेको के हो र त? यहाँ हामीले याद गरौँ। 15 माइनस 13 भनेको 2, 15 माइनस 12 भनेको 3, 15 माइनस 5 भनेको 10। यसलाई क्याल्कुलेसन गर्नुहोस्। 15 2 जा 30, 3 जा 90, 10 जा 900 यो भनेको 30 cm स्क्वायर एरिया भएको कारणले यसरी हामीले यो क्वेसनलाई कम्प्लिट गर्न सक्छौँ। एकदमै सजिलो खालको क्वेसन हो र क्वेसन नम्बर 5A मा आएको क्वेसन यति नै सजिलो पनि आउँछ त र अरू क्वेसनहरु पनि यस्तै सिमिलर त्यति धेरै गाह्रो क्वेसनहरु यसमा आउँदैन है त। नानी बाबुहरूले यसलाई पक्कै पनि बुझ्यो भन्ने मलाई आशा लाग्दछ। केही कन्फ्युजन आयो भने हामीले सदैव नानी बाबुहरूको कमेन्टको आशा गरिरहेका हुन्छौँ है त। सँगसँगै मैले अगाडि लिएर गएँ नानी बाबु यो सकियो। क्वेसन नम्बर 2 लाई हेर्नु होला। ओके क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुस् त। हामीलाई क्वेसन नम्बर 1 लाई मैले रिमुभ गर्दै यहाँबाट क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के सोधिएको छ त त्यहाँ हेर्न सक्छौ। क्वेसन नम्बर 2 मा एउटा समबाहु त्रिभुजको क्षेत्रफल 16√3 cm स्क्वायर छ भने त्यसको परिमिति पत्ता लगाउनुहोस्। हेर त एउटा के छ रे हामीलाई चाहिँ क्वेसनमा एउटा समबाहु त्रिभुज भनिसक्यो क्वेसनले। एउटा समबाहु त्रिभुज भन्नेबित्तिकै हामीलाई एबीसी भन्ने नाम राखौं।
है त। समबाहु भनेपछि सबै भुजा बराबर भएको हो। इंग्लिशमा पनि पढे द एरिया अफ एन इक्विलेटरल ट्रायंगल इज 16√3 cm स्क्वायर फाइन्ड इट्स पेरिमिटर। हामीलाई के क्वेशनले के सोध्यो भन्दाखेरि चाहिँ यसको हामीलाई चाहिँ एरिया 16√3 cm स्क्वायर दिएको छ भने यसको पेरिमिटर निकाल्नु पर्यो। नानी बाबुहरु बिफोर स्टार्टिङ हाम्रो माइन्ड सेट गरौँ त यसको साइडलाई ए मानौँ न, यो तीनवटा भयो। यसको एरियाको फर्मुला एक्चुअली याद गरौँ √3/4 a स्क्वायर। अनि हामीले अब चाहिएको पेरिमिटरको फर्मुला पनि याद गरौँ 3a। हेर त हामीलाई चाहिएको 3a। 3a कसरी छ? पेरिमिटर भनेको त सम अफ अल साइड हो नि त। सम अफ अल साइड भनेको तीनवटा साइड जोड्दा त यो a भएपछि यो पनि a यो पनि a। कति आयो त a + a = 3। तर यो 3a निकाल्नु भन्दा अगाडि त पहिला हामीलाई त a चाहियो नि त। a कै भ्यालु थाहा छैन भने त हामीले 3 को भ्यालु आउँदैन। सो अब हामीले पहिला सुरुमा के गर्छौँ त a निकाल्न दिएको छ। सोलुसन क्वेशन नम्बर 2 मा लागौँ। सोलुसन गिभनमा हेर्नुस् त के छ। गिभनमा हामीलाई के दिएको छ त्यहाँ भन्दाखेरि एरिया दिएको छ a = 16√3। अनि बाबुहरु a हाम्रो कति छ रे 16√3 छ। हामीलाई साइड चाहियो, साइड a = व्हाट? पेरिमिटर पनि चाहियो हामीलाई p = व्हाट? नाउ अब नानी बाबुले लेखेर याद गर्नु है त। पहिला हामीले के गर्यौं यसको पेरिमिटरको फर्मुला लगाउँ। पेरिमिटर p = फर्मुला सम्झिनुस् √3/4 a स्क्वायर। पेरिमिटरको भ्यालु तपाईलाई थाहा छ 16√3, यतापट्टि √3/4 a स्क्वायर। अब सल्भ गर्नु है। 16√3 * 4/√3 = a स्क्वायर। सायद नानी बाबुहरुले यो बुझिन्छ। यतापट्टि 4 डिनोमिनेटर छ, यता आउँदा न्युमिनेटरमा गयो। यतापट्टि √3 न्युमिनेटर छ, यता आउँदा डिनोमिनेटरमा। हामीले यो √3 र यो √3 काट्दियौ। यो आयो 64 = a स्क्वायर। अझै हामीले सल्भ गर्नु यसलाई फर 8 को स्क्वायर = a स्क्वायर। यो काट्दियौ। therefore a = 8 cm। हामीलाई a आयो। हामीलाई चाहिएको के हो? एरिया हो त हैन। हामीलाई के चाहिएको? पेरिमिटर। एरिया त हामीले दिइसकेको छ। एट लास्ट पेरिमिटर p = भर्खरै नानी बाबुले फर्मुला सम्झिसकेका छौ 3a। कसरी आयो त 3 भन्दाखेरि a + a गरेर। सो 3 * 8 कति आयो त हाम्रो भ्यालु 24 cm। यसरी हामीले दोस्रो क्वेशनलाई पनि कम्प्लिट गर्यौं। नानी बाबुहरुले यो दोस्रो क्वेशनमा कहीँ कतै कन्फ्युजन लागेमा हामीलाई अवश्य पनि सोध्ने छौं है त। यसरी हामीले सेकेन्ड क्वेशनलाई पनि कम्प्लिट गर्यौं। सेकेन्ड क्वेशन पनि त्यति धेरै गाह्रो छैन र यसबाट यस्ता खालको क्वेशनहरु अलि बढी आउने चान्स छ है नानी बाबुहरु। त्यो चाहिँ नानी बाबुले कसरी ध्यान राख्नुपर्छ। किनभने हामीलाई क्वेशन देख्दा जति सजिलो लाग्छ त्यति नै सजिलो हुँदैन सल्भ गर्नका लागि चाहिँ। सो सेकेन्ड क्वेशनमा पनि नानी बाबुहरु खासै अड्किनु हुन्न जस्तो लाग्छ मलाई। किनभने 5 को a मा आउने टाइपको क्वेशन हो। अर्को क्वेशन छ क्वेशन नम्बर 3 है त। हामी क्वेशन नम्बर 3 तिर लाग्यौं। आज अलिकति छिटो जस्तो लागेको छ भन्देखि नानी बाबुले कमेन्ट गर्ने। जस्तै यो कुरो बुझिएन सर, यसलाई अलिकति एकचोटी फेरि एक्सप्लेन गरिदिनुस् भन्नुभयो भने पक्कै पनि मैले त्यो क्वेशनलाई फेरि दोहोर्याउने छु। यहाँ हामी क्वेशन नम्बर 3 हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर 3 मा के लेखेको छ हेर्नुस् त। एउटा त्रिभुजको परिमिति र दुई भुजाहरूको लम्बाई क्रमशः 36 cm, 8 cm र 12 cm भए सो त्रिभुजको क्षेत्रफल निकाल्नुस् भनेको छ। हामीले याद गर्नुपर्ने कुरा के छ त यहाँ भन्दाखेरि हामीलाई एउटा त्रिभुजको परिमिति दिएको छ, पेरिमिटर दिएको छ अनि त्यसको बाँकी दुईवटा साइडहरु पनि दिएको छ। हामी यसलाई मैले फिगरमा पहिला उतारे अनि त्यसपछि म इंग्लिशमा पनि पढ्ने छु। हामी त्यो दुईटा साइडलाई नाम राखौँ नानी बाबु। मैले एबीसी नै राखे है त सजिलो हुनेछ। एबीसी को यसको पेरिमिटर यो तीनवटै जोडेर हामीलाई पेरिमिटर दिएको छ 36 cm। एउटा साइड 8 cm छ, अर्को साइड 12 cm छ है त। 8 cm 12 cm दिएको छ र बाँकी पेरिमिटर 36 cm छ। यसको थर्ड साइड वाट थाहा छैन। हामीलाई क्वेशन के भनेछ द पेरिमिटर एन्ड द लेन्थ अफ द टु साइड्स अफ अ ट्रायंगल्स आर 36 cm, 8 cm, 12 cm respectively. Find the area of triangle भनेको मतलब total perimeter of the triangle is 36 cm
and two side, any two side, you can let any two side. I'm letting here AB and AC. You can let AC, BC also. Okay, no problem. You can let any two sides. That two sides are 12 cm and 8 cm. है त्यो दुईवटा साइडहरु 12 cm र 8 cm छ भनेदेखि फर्स्ट अफ अल वी नीड टु क्याल्कुलेट थर्ड साइड. हामीलाई थर्ड साइड नभइकन त्यो एरिया पेरिमिटर जेसुकै सामर्थ्यतातिर ध्यान दिनु. हामीले फर्स्टको हाम्रो टार्गेट के भयो? थर्ड साइड क्याल्कुलेसन गर्ने है. सो हामीले थर्ड साइडलाई अब हामी पहिले नाम लेखौं. ए को अपोजिट स्मल ए, बी को अपोजिट स्मल बी, सी को अपोजिट स्मल सी. सो फर्स्टमा हामीले थर्ड साइड कसरी निकाल्ने कुरा लाग्छौं. त्यसपछि हामीलाई क्वेशनले के सोधेको छ? पहिला थर्ड साइड भनेको स्मल ए लेखे है. हेर्नुस् न, ए को अपोजिट स्मल ए थर्ड साइड. अनि हामीलाई के सोधेको छ? अर्को एरिया. यो कुन ट्रायंगल हो? यो त स्केलर ट्रायंगल हो, किन नन अफ द साइड्स आर इक्वल. अहिलेसम्म हाम्रो कुनै साइड इक्वल छ छैन. सो यस्तो केसमा हाम्रो एरियाको फर्मुला याद गर्नुस्. s minus a, s minus b, s minus c. हैन, यसरी हामीले क्याल्कुलेसन गर्छौं. यता हेरौँ नानीहरुको सोलुसन गिवन. अब हामीलाई के गिवन छ त हेर्नुस् त. इन ट्रायंगल एबीसी यसरी नाम लेख्दिन सक्छौं. एबीसी भनेपछि हामीले स्मल ए, बीसी लाई स्मल ए व्हाट, एबी लाई स्मल सी 12 cm, एसी लाई स्मल बी 8 cm, पेरिमीटर P equal to 36 cm. पेरिमीटर भनेको सम अफ अल साइड हो. नाउ पेरिमीटर को फर्मुला लगाउनुस्. पेरिमीटर P equal to A plus B plus C. सेमी पेरिमीटर चाहिँ A plus B plus C by 2 हुन्छ. तर हाम्रो त यहाँ पेरिमीटर हो. सो पेरिमीटरमा चाहिँ हाम्रो के हुन्छ? A plus B plus C. सो अब हामीलाई के दिएको छ त भन्दाखेरि यहाँ 36 सेन्टिमिटर दिएको छ. A को भ्यालु थाहा छैन, B को भ्यालु 12 छ, 8 छ, C को भ्यालु 12 छ. यहाँबाट फेरि के क्याल्कुलेसन गर्न सकियो त नानीहरु? 36 equal to A plus 20. यसलाई यता लिएर घटाइदियौ. 36 minus 20 equal to A. अतः तिम्रो A को भ्यालु आयो. A को भ्यालु कति आयो? हेर्नुस् त, मैले यो फिगरलाई इरेज गर्ने है. here A equal to 16 cm. हाम्रो A को भ्यालु आयो. अब A आइसकेपछि हामीले चाहिँ निकाल्नुपर्ने के हो? यसको एरिया. अब हामी एरियाको गणना गरौँ. एट लास्ट पहिला एरिया निकाल्नु भन्दा अगाडि हामीलाई के चाहिन्छ? सेमी पेरिमिटर. त्यो सिधै यहाँ तिमीले पेरिमिटरलाई हाफ गरिदिँदा हुन्छ. त्यसरी गर्दियौ है. हेर, सेमी पेरिमिटर S equal to P by 2. P को भ्यालु तिम्रो छ 36 divided by 2 भनेको 18 cm आयो. है त? 36 divided by 2. अब एरिया लगाइदियौ. एरिया A equal to root under S minus A, S minus B र S minus C. S को भ्यालु नै बाबु कति छ? 18 छ. 18 minus A को भ्यालु हेर्दा तिमीले A को भ्यालु यहाँ छैन, तर हामीले तल क्याल्कुलेसन गरिसकेका छौं. 16 आयो. S को भ्यालु 18 भयो, B को भ्यालु 12 भयो, S को भ्यालु 18 भयो, C को भ्यालु हामीले कति छ? B को हामीसित 8 भ्यालु छ भने C को 12 राख्दिनुस्. के फरक पर्दैन? -12. यसले केही फरक पर्दैन है. क्याल्कुलेसनमा एउटै आइहाल्छ. 18 minus 16 2, 18 minus 8 10, 18 minus 12 6. यसलाई क्याल्कुलेसन गर्नुस् त. 18 into 2 into 10 into 6 गर्दा कति आउँछ त हाम्रो? 18 into 2 into 10 into 6 हामीलाई आउँछ 2160. 2160 लाई रुट मा राखौं. रुट अन्डर हामीलाई आउँछ 46.4758 यस्तो आउँछ. सबै राखिरहनु पर्दैन. हामीले यसलाई के गर्छौं भन्दाखेरि तिमीले फिक्स 2 थिचे पनि हुन्छ तिम्रो क्याल्कुलेटरमा, अथवा चाहिँ यो अन्तिमको दुईटा हटाउने. यो दुईटा हटाउँदाखेरि यो 8 र 5 हटाउँदाखेरि चाहिँ यो 5 भनेको 5 अथवा त्यो भन्दा माथि आइसकेपछि चाहिँ के हुन्छ त? हामीले यस्तो लेख्छौं. 4 8 लेख्छौं. cm स्क्वायर 1 नम्बर जोडिन्छ. यहाँ 47 थियो,
8 भयो। यसैले हामीलाई चाहिँ कुनै साइड एउटा नदिएर पेरिमिटर अथवा एरिया दिन सक्छ। त्यस्तो केसमा हामीले के गर्ने, पहिला त्यहाँ के गिभन भ्यालु छ त्यसलाई युज गरेर बाँकी रहेको साइड निकाल्ने। जब हामीलाई तीनवटै साइडहरू आउँछ त्यसपछि त तिमीले एरिया निकाल्न सक्छौ, पेरिमिटर निकाल्न सक्छौ। सरले यहाँ के गर्नुभयो त भन्दाखेरि पहिला हामीलाई एउटा साइड थाहा छैन, दुईटा साइड थाहा छ र पेरिमिटर थाहा छ। पेरिमिटरबाट थर्ड साइड निकाल्न सकिन्छ। a + b + c गरेर थर्ड साइड आइसकेपछि त तिमीले आफ्नो फर्मुला लगाउन सकिन्छ। यसरी पनि हामीले थर्ड क्वेशनलाई कम्प्लिट गर्यौँ। नानी बाबुहरू, मलाई जहाँसम्म लाग्छ थर्ड क्वेशनहरुमा नानी बाबुहरूलाई के पनि कन्फ्युजन छैन जस्तो लाग्छ। म अर्को एउटा क्वेशन लिएर जान्छु, फोर्थ क्वेशनमा नानी बाबुहरूलाई लिएर जान्छु है त। थर्ड क्वेशनलाई मैले कम्प्लिट गराएँ। ओके, नानी बाबुहरूले क्वेशन नम्बर 4 लाई पढ्न सकिनेछ। क्वेशन नम्बर 4 ले चाहिँ के सोध्यो त हामीलाई भन्ने कुराहरू यहाँ मैले इङ्ग्लिसमा देखाएको छु नानी बाबु। यसको अगाडि नेपालीमा नानी बाबुहरूले क्वेशन नम्बर 4 देख्न सकिनेछ। ओके, क्वेशन नम्बर पढ्दै गर्नुहोस् है। के भन्यो भन्दाखेरि एउटा समद्विबाहु त्रिभुजको पेरिमिटर हेर त परिमिति भनेको छ। एउटा समद्विबाहु त्रिभुजको परिमिति 25 cm र आधारको लम्बाइ चाहिँ 9 cm भएदेखि सो त्रिभुजको क्षेत्रफल निकाल्नुस्। लगभग क्वेशन अहिले तपाईले 3 नम्बरमा गरेको जस्तै क्वेशन हो। क्वेशन नम्बर 4 र 3 लगभग सिमिलर छ, तर एउटा के फरक आयो भन्दाखेरि यसमा चाहिँ समद्विबाहु त्रिभुज भन्यो तपाईलाई। समद्विबाहु भने दुईवटा भुजाहरू चाहिँ यसको बराबर छ भन्ने तपाईले मान्नु पर्यो। ए बी सी नानी बाबुहरूले चाहिँ दुईवटा भुजा बराबर छ, जसको आधार भनेको छ। आधार भनेपछि यो तलको बाँकी रहेको साइड हुन्छ बी है। आधार भनेको बी, दुईवटा बाँकी रहेको इक्वल साइडलाई चाहिँ हामीले ए ले दिने गर्छौँ। ए थाहा छ हामीलाई? थाहा छैन भने चाहिँ पहिलो कामै हाम्रो के रह्यो, अहिले तिमीले जुन बाँकी रहेको साइड निकालेको छ यहाँ पहिला हामीले ए निकाल्नु पर्यो। जब हामीले ए निकालिसक्छौँ त्यसपछि हामीलाई उसले के क्याल्कुलेसन गर्नु भन्छ, क्याल्कुलेट इट्स एरिया भनेको छ। त्यसपछि हामीले फेरि एरिया निकाल्नलाई यसको फर्मुला लगाउनेछ। सो पहिला हाम्रो टार्गेट के रह्यो त, हामीले हाउ टु क्याल्कुलेट इट्स एरिया। हामीले चाहिँ पहिलो टार्गेट चाहिँ के राख्यौँ त, यसको एरिया कसरी निकाल्ने भन्ने लाग्यो। ओके नानी बाबुहरू, म सँगसँगै अगाडि आउँ। के दिएको छ यो क्वेशनमा, सोल्युसन गिभन इन ट्रायंगल एबीसी। मैले त्यहाँ एबीसी नै माने है त। हामीलाई के दिएको छ, यसको पेरिमिटर P = 25 cm, बेस यसलाई B माने 9 cm, इक्वल साइड त्यसलाई हामीले A मानौँ, इक्वल साइड हामीलाई थाहा छैन। सो अब पहिला हामीले इक्वल साइड निकाल्छौँ, त्यसपछि एरिया पनि निकाल्छौँ। एरिया A = what नाउ अनि बाबु पहिला पेरिमिटरको फर्मुला लगाउनुस् त। पेरिमिटर P = अब यहाँ चाहिँ नाम राखेको छ एबीसी भने जस्तै, त्यहाँ मैले तिमीलाई सिधै एबीसी को फर्मुला लगाइदिएँ। A + B + C। पेरिमिटरको भ्यालु 25 छ। A को ठाउँमा A नै राख्नुस्, B को ठाउँमा पनि A नै राख्नुस्, C को ठाउँमा चाहिँ 9 cm है त। फेरि तिम्रो यो कन्फ्युजन हो भने यो B यो C होइन, यसलाई हामीले त्यसरी नलागौँ है। यो भनेको मतलब हाम्रो यसलाई यो A भएपछि यसलाई पनि A, बाँकी रहेको चाहिँ B मानेछ हामीले है। नभए तिमीलाई कन्फ्युजन हुन्छ जस्तो लाग्छ भनेदेखि तिमीले यसलाई पेरिमिटर यस्तो नलेखेर यस्तो लेख्न सक्छौ। हेर त, दुईटा साइड इक्वल A, बाँकी रहेको साइड B लेख्न पनि सकिन्छ है त। सो A लाई A + A कति भयो तिम्रो 2A भयो, बाँकी रहेको साइड B। B को भ्यालु तिमीलाई दिइसकेको छ, कति दिएछ 9 cm। त्यसलाई यता ल्याएर घटाइदियो। 25 - 9 = 2A, त्यो भनेको 16 = 2A, यसलाई डिभाइड गरेर 8 cm = A। पछि हाम्रो A को भ्यालु आयो
जब हामीले a को भ्यालु आइसकेपछि a आइसकेपछि हामीले बाँकी रहेको क्याल्कुलेसन गरिन्छ। यसले पेरिमिटर सोध्यो भने पेरिमिटरको भ्यालु निकाल्न सकिन्छ, एरिया सोध्यो भने एरियाको भ्यालु निकाल्न सकिन्छ। अब हामीलाई यसले के सोधेको छ त भन्दाखेरि क्याल्कुलेट इट्स एरिया भनेको छ। सो अब हामी एरिया निकालौँ। एरिया निकाल्नका लागि पहिला यसको यो कुन ट्रायंगल हो? आइसोसेलेस ट्रायंगल। सो आइसोसेलेस ट्रायंगलकै फर्मुला लगाउँछु। ओके, त्यसरी पनि मिल्छ। हैन सर, मलाई त तीनवटै साइड थाहा भयो नि त। यो 9 cm मा छ, यो 8 cm र छ, यो 8 cm। अब स्केलेन लाउन पाइदैन? पाइन्छ। स्केलेनबाट पनि तिमीले निकाल्न सक्छौ। तर हामीलाई आइसोसेलेस लाउन अलिक सानो हुन सक्छ। सो हामी त्यसरी जाम है त। एट लास्ट एरिया A इक्वल टु b/4 रुट अन्डर 4a स्क्वायर माइनस b स्क्वायर। भ्यालु राख्नुस् त। b भनेको अनइक्वल साइड 9/4 रुट अन्डर 4a स्क्वायर भनेको 8 को स्क्वायर माइनस b स्क्वायर भनेको 9 को स्क्वायर। 9/4 रुट अन्डर 4 into 8 स्क्वायर हुन्छ 64 into 4 भनेको 256 माइनस 81। ठीक छ। सो 9/4 यो सल्भ गर्दा तपाईको 256 माइनस 81 गर्दा कति आउँछ भने 175 आउँछ जस्तो लाग्छ। चेक गर्नुस् त। 256 माइनस 256 माइनस 81 इक्वल टु 175 आउँछ तपाईको। सो 175 लाई चाहिँ यो एक्ज्याक्ट रुटबाट बाहिर आउँदैन। सो यस्तो बेला के गर्ने त भन्दाखेरि यसलाई रुट भित्रै फ्याक्टराइज गरिदिनुस्। 175 भनेको कति हो हेर्नुस् त। 175 भनेको 5 35 छ 5 7 छ भनेको मतलब 5 into 5 into 7 सल्भ गर्नुस्। 9/4। अब यो 5 बाहिर आयो भनेको मतलब 5 को स्क्वायर into 7 हुन्छ। फेरि यतापट्टि लेखेँ तपाईको कति भयो त। 5 को स्क्वायर बाहिर ल्याइदिनुस्। 9/4 into 5 root 7 that is 45 divided by 4 root 7 cm स्क्वायर। अथवा तपाईलाई त्यहाँ मिटर छ भने मिटर स्क्वायर, अहिले हामीले cm दिएको छ cm स्क्वायर। त्यसरी क्वेशन लगभग उस्तै छ, सिमिलर छ। यहाँभन्दा हामीले अगाडि गरेको क्वेशन नम्बर 3 र 4 लगभग सिमिलर छ। तर के डिफरेन्स छ? 3 मा स्केलेन ट्रायंगल थियो, एउटा साइड दिएको थिएन, स्केलेन ट्रायंगल थियो। अब 4 मा के छ भन्दाखेरि आइसोसेलेस ट्रायंगल चाहिँ आइसोसेलेसमा दुईटा साइड दिएन भनेको अर्थ नि त्यो पनि एउटै साइड हो, किनभने इक्वल साइड हो नि त। सो त्यो रिमेनिङ साइड हामीले पहिला क्याल्कुलेसन गर्यौं। जब रिमेनिङ साइड आयो हामीले आइसोसेलेसकै फर्मुला लगाइदियौँ। नानी बाबुहरुलाई चाहिँ यो अलिकति गाह्रो लाग्यो अथवा यो फर्मुला सम्झिएन भनेदेखि चाहिँ तिमीले स्केलेन ट्रायंगलकै भनेको रुट अन्डर s s minus a s minus b s minus c लागेर पनि यो क्वेशन सल्भ गर्न सकिन्छ है त। यसरी नानी बाबुहरुले यी क्वेशनहरु चाहिँ सल्भ गर्ने छौ भन्ने मैले आशा राखे। अब एउटा अन्तिम एउटा क्वेशन मैले तिमीलाई चाहिँ अर्को एउटा क्वेशन गरौँ है। यस्तै सिमिलर क्वेशन छ। हामी अर्को एउटा 5 नम्बरको क्वेशन गर्छौं, त्यसपछि हामी बाँकी रहेका क्वेशनहरु चाहिँ नेक्स्ट टपिकमा फेरि नेक्स्ट एपिसोडमा लिएर आउँला। सो क्वेशन नम्बर 5 हेरौँ। क्वेशन नम्बर 5 ले के सोधेको छ त भन्दाखेरि नानी बाबुहरु अहिले हामीले गरेकै जस्तै क्वेशनहरु चाहिँ त्यसमा क्वेशन नम्बर 5 मा आउने छ। नानी बाबुहरुलाई क्वेशन नम्बर 5 मैले मात्र प्रस्तुत गरे। ओके, त्यहाँ हेर्नुस् त क्वेशनले के लेखेको छ। कुनै त्रिभुजको एउटा भुजाको लम्बाई 10 cm र त्यसको क्षेत्रफल 60 cm वर्ग cm छ भने यदि उक्त त्रिभुज समद्विबाहु त्रिभुज हो भने बराबर भुजाहरूको नाप लगाउँछ। हेर्नु त यो त झन् सजिलो क्वेशन आयो। हामीले सिधै के दिया छ? एरिया दिया छ हैन। ती पेरिमिटर अथवा केहीबाट सल्भ गर्न दिएको थियो। ल हेर्नुस् है, यो क्वेशन नानी बाबुले एकदमै छिटो तरिकाले बुझ्न सक्नुहुनेछ जस्तो लाग्छ मलाई। यो र अगाडिको क्वेशन सिमिलर भएको कारणले मैले फेरि पनि यसलाई थपेँ है त। तपाईहरुको के छ क्वेशन नम्बर 5 मा भन्दाखेरि चाहिँ कुनै त्रिभुजको तपाईले त्यो क्याल्कुलेसन गर्दै गर्नुस्।
कुनै त्रिभुजको एउटा भुजाको लम्बाइ हामीले कुनै एउटा त्रिभुज बनाइहालौँ न त है। कुनै एउटा त्रिभुजको एउटा भुजाको लम्बाइ 10 cm छ र त्यसको क्षेत्रफल 60 वर्ग सेन्टिमिटर छ। यदि उक्त त्रिभुज समद्विबाहु त्रिभुज हो भने बराबर भुजाहरूको नाप पत्ता लगाउनुहोस्। हामी यसलाई इङ्ग्लिसमा पढौँ त। A side of a triangle is 10 cm and its area is 60 cm square. If the triangle is isosceles triangle, then find the measure of the equal side. हामीले त इक्वल साइडको एरिया सोधिरहेछ, इक्वल साइड सोधिरहेछ। इक्वल साइड भन्ने बित्तिकै नानी बाबुहरू हामीले के याद गराउने यहाँ भन्दाखेरि हेर त हामीलाई ए बी सी दियो भने यो दुईटा साइडलाई इक्वल भन्यो। यो इक्वल साइड चाहिँ कति हो हामीलाई थाहा छैन, यसलाई ए मान्छ इक्वल साइडलाई। बाँकी रहेको साइड चाहिँ बी छ, द्याट इज 10 cm। बाँकी रहेको साइड चाहिँ हामीलाई चाहिँ त्यहाँ नोन छ। सो बाँकी रहेको साइड कसरी क्याल्कुलेसन गर्ने भन्दाखेरि त्यहाँ हामीलाई अरू केही कुराहरू दिएको छ। यसको तिमीलाई एरिया दिएको छ, एरियाको भ्यालु छ 60 cm स्क्वायर। सो अब पहिला नानी बाबुहरूले एरियाको फर्मुला जान्नु पर्यो। अब एरियाको यसमा त एरियाको फर्मुला आइसोसेलेस ट्रायंगलको एरियाको फर्मुला जान्दिएन भने अलिक गाह्रो हुन्छ। उता स्केलरबाट पनि गर्नु त मिल्छ, तर हामीले एरिया जान्दाखेरि अलिक सजिलो हुन्छ है। सो अब हामी एरियाको फर्मुला लगाउँ है त। सबैलाई याद छ है? सोल्युसन गिभन हेर्नुस्, गिभनमा के लेखेको छ? एरिया A इक्वल टु 60 cm स्क्वायर, साइड यो त बेस हो नि त, अनइक्वल साइडलाई बेस भनिन्छ है। अनइक्वल साइड बेस स्क्वायर, इक्वल साइड लाइक ए लेखिन्छ